साथी कथा त धेरै सुनेको होला है, सुन फल्ने देशका मान्छे भुलिने कथा, मुगलान गएर नफर्किएको कथा। नमस्कार, म हिरक ज्योति खनाल एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ गुवामा मोहनी लगाउने मेरो देश। गुवामा मोहनी लगाउने मेरो देश मेरो कविताको शीर्षक छ। कस्तो लाग्यो भन्नु होला। साथी कथा त धेरै सुनेको होला है, सुन फल्ने देशका मान्छे भुलिने कथा, मुगलान गएर नफर्किएको कथा। साथी कथा त धेरै सुनेको होला है, सपना फल्ने देशका। मेरो पनि एउटा देश छ, हो मेरो पनि एउटा देश छ। सुन चाँदी फल्ने त होइन, तर गुवा फल्ने देश छ, हो गुवा फल्ने देश छ। जहाँ गुवाकै बोटमा सपना फल्छ, जहाँ गुवाकै बोटमा सपना फल्छ, चाडपर्वमा खुसी भित्रिन्छ। मेरो पनि एउटा देश छ, जहाँ गुवाले नै आशा जन्माउँछ, जहाँ गुवाले नै सताउँछ, जहाँ गुवाले नै हँसाउँछ रुवाउँछ, जहाँ गुवाले नै मोहनी लगाउँछ। साथी मेरो पनि एउटा देश छ, गुवामा मोहनी लगाउने मेरो देश। मेरो देशमा छोरी भित्राउन धेरै साह्रो छ, हो मेरो देशमा छोरी भित्राउन धेरै गाह्रो छ। नोकरी खोज्ने भिडमा, नोकरी खोज्नेहरूको भिडमा त्यस्ता 10वटा नोकरीले नभ्याउने धाक लगाउनु पर्ने बाध्यता छ। कहाँ तिम्रो देशसँग मिल्छ हो साथी मेरो देश, कहाँ तिम्रो देशसँग मिल्छ हो साथी मेरो देश। तिम्रो देशले मलाई गिज्याइरहेको बेला, तिम्रो देशले मलाई गिज्याइरहेको बेला, मेरो देशले पसिना बगाइरहेको हुन्छ, मेरो देशले पसिना बगाइरहेको हुन्छ। कतिले भन्छन्, हो धेरैले भन्छन् मेरो देशलाई, त्यो देशका मान्छे कति मातिएका छन्। हो कतिले भन्छन् मेरो देशलाई, त्यो देशका मान्छे मातिएका छन्। तर साथी तिम्रो हरेक समस्यामा, तर साथी तिम्रो हरेक समस्यामा यही मातिएकोसँग जोडिएको देख्छु तिमीलाई। कति उदार, कति सरल मेरो देश। तिम्रो ऊ प्रतिको हिंसालाई भुलेर, तिम्रो ऊ प्रतिको हिंसालाई भुलेर पनि तिमीलाई अँगालेर तिम्रो समस्यालाई समाधान गर्न मेरो देशले आफैलाई रित्याउन पनि सकेको छ। खै केमा मातिएका छन् मेरा देशका मान्छे, सायद जाति र आफ्नोपनको मायामा। छोड्देऊ साथी, छोड्देऊ साथी तिम्रो स्वार्थी देशका मान्छेलाई, छोड्देऊ साथी तिम्रा स्वार्थी देशका मान्छेलाई। यो मायाको कदर कहाँ। उहिले कुनै बाजेले, उहिले कुनै बाजेले बोजूले रोपेर गएका सपनाका बिरुवाहरू आज ठुलो बोट भएर मलाई हाँसो दिइरहेका छन्। आँगनीमा बसेर बारीतिर हेर्दा, आँगनीमा बसेर बारीतिर हेर्दा गुवाको बोट हुँदै आएको चिसो हावाले मनलाई शीतल पारिरहेको हुन्छ। यत्रो ठुलो सपना रोप्ने बाजेलाई, यत्रो ठुलो सपना रोप्ने बाजेलाई मनमा नै कृतज्ञता दिइरहेको हुन्छ। गुवामा मोहनी लगाउने मेरो देश, गुवामा मोहनी लगाउने मेरो देश। देख्नु भएको छैन भने आउनुहोला, देख्नु भएको छैन भने आउनुहोला। हजुरलाई पनि मोहनी लगाउला है मेरो देश। पुर्खाको रगत र पसिनाले बनेको मेरो देश, पुर्खाको रगत र पसिनाले बनेको मेरो देश। कति आमाका आँसु बगेका, पुर्खाको रगत र पसिनाले बनेको मेरो देश। छन् कति आमाका आँसु बगेका, छन् कति नारीका सिन्दूर पोछिएका। यस्तै यस्तै धेरै व्यथा बोकेको मेरो देश। गुवामा मोहनी लगाउने मेरो देश।
हो गुवामा मोहनी लगाउने मेरो देश, सङ्घर्ष र साहसको कथा बोकेको मेरो देश, सङ्घर्ष र साहसको कथा बोकेको मेरो देश, गुवामा मोहनी लगाउने मेरो देश। धन्यवाद, नमस्कार। कस्तो लाग्यो कृपया भनिदिनु होला। राम्रो लाग्यो भने एक दुईजना साथीहरूसँग पनि सेयर गरिदिनु होला। धन्यवाद।